नमस्कार दर्शकवृन्द, रूपान्तरणको अर्को एउटा यो नयाँ श्रृङ्खलामा म अकुर निटेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी न्युयोर्कबाट यति बेला यहाँहरूसँग लाइभमा आइरहेका छौँ। दर्शकवृन्द, विशेष गरी कोरोना भाइरसले अमेरिकालाई जसरी इपी सेन्टर बनायो, जसरी अमेरिकनहरूलाई यसले आक्रान्त बनायो, त्यो पीडा नसकिने यति बेला हामी माझ अर्को एउटा विपत्ति आइरहेको छ। हामी माझ अर्को एउटा घटनाक्रमले हिंसाको रूप लिँदैछ। त्यो हो गत मे 25 सोमबार मिनियापोलिसमा हत्या गरिएका एकजना अश्वेत नागरिक जर्ज फ्लोइडको सन्दर्भलाई लिएर यति बेला अमेरिका तातो बनेको छ। यो विशेष त्यही हत्या प्रसङ्गलाई लिएर जोडिएको यो पछिल्लो गतिविधि के अब कस्तो मोड लिएर अगाडि बढ्छ? विशेष गरी यही हत्याको प्रसङ्गलाई लिएर नै यो खालको गतिविधि मचिरहेको हो त, अथवा यसमा अरू केही तत्त्वहरू मिसिएको छ, के छ र यो के का लागि भइरहेको छ? विशेषतः अमेरिकाको 50 राज्यमा यति बेला आगो बलेको छ र मात्र अश्वेत नागरिक होइन, हरेक समुदायहरू यति बेला स्वतस्फूर्त यो हत्या हो अथवा यो मृत्यु हो यसको पछाडि लागि परेका छन्। खै कतिबाट परिचालित छ कि भन्ने आशंका पनि गरिएको छ। के छ त यो विषयमा आज हामी बहस गर्नेछौँ? हामीसँग तिनजना व्यक्तित्व हुन्छ, तिनीहरू क्षेत्रको एकदमै प्रखर व्यक्तित्व हुनुहुन्छ। हामीसँग सबभन्दा पहिला हुनुहुन्छ डाक्टर चुडामणि खनाल, जो मैले यहाँलाई भन्नुपर्ने हुन्छ फ्लोरिडा रेड कलेजबाट, उहाँ रेड कलेजमा प्राध्यापन गर्नुहुन्छ र विशेष गरी नेपाली अमेरिकी समुदायलाई उहाँले लामो समयदेखि नजिकबाट न्याय ल्याउनु भएको छ। स्वागत पनि गरिरहेको छु डाक्टर चुडामणि, यहाँलाई स्वागत छ। यहाँलाई धन्यवाद अङ्कुरज्यू। अलिक ठुलो स्वरले बोल्नु होला प्लिज। हजुर नमस्कार, अलिक ठिक छ? अलिक ठिक छ। धन्यवाद, नमस्कार सबै दर्शक महानुभावहरूलाई। हामी फ्लोरिडाबाट, बाँकी सबैजना न्युयोर्कमा हुनुहुन्छ क्यारे, म मात्रै फ्लोरिडामा। अलिकति ठाउँ फरक पनि गर्न खोजेको, हामी तपाईँ अस्वस्थ हुनुहुन्छ, अस्वस्थ हुँदाहुँदै पनि हामी यहाँहरूसँग साक्षात गर्न लागिरहेका छौँ। तपाईँको यो सदा सहायताका लागि, यो सहयोगको लागि हामी आभारी पनि छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ न्युयोर्कबाट कान्तिपुर पब्लिकेसनका एकदमै चिर परिचित पूर्व पत्रकार, त्यसै अहिले न्युयोर्कमा पनि तपाईँ धेरै उहाँका आर्टिकलहरू, धेरै उहाँका लेखहरू, विशेषतः कान्तिपुर लगायत आफ्नै ब्लगहरूबाट पनि देख्न सक्नुहुनेछ र विषयलाई चिरफार गर्न सक्ने व्यक्ति अनि विषयलाई गहिराईसम्म पुगेर विश्लेषण गर्न सक्ने पत्रकार विश्लेषक दिनेश गण शाह हामीसँग हुनुहुन्छ। दिनेश, यहाँलाई पनि स्वागत छ। ए हवस्, थ्याङ्क यू सो मच। एउटा तपाईँको एउटा एकदम एउटा अहिले एकदमै चर्चित अनलाइन तपाईँको टक सो कार्यक्रममा सहभागी हुनु पाउँदा खुसी लागेको छ। तपाईँ हुनुहुन्छ र हामी छौँ, न त कहाँ छौँ र। त्यसै गरी हामीसँग 1988 नै अमेरिकामा बसोबास गर्दै आउनुभएका र न्युयोर्कलाई कर्मफल बनाएर न्युयोर्कको राज्य तहसम्म पहुँच राख्नुहुने, त्यही नै काम गर्नुहुने र नेपाली अमेरिकन समुदायका भेटरान एउटा कम्युनिटी लिडर हुनुहुन्छ। विशेष गरी उहाँको छवि एकदम शान्त र शालीन छ, हामी उहाँलाई शालीन व्यक्ति भन्न चाहन्छौँ र आफूले गरेका कामहरूबाट उज्यालो बन्न चाहने व्यक्ति इन्द्र तामाङ हुनुहुन्छ। इन्द्रजी, यहाँलाई पनि स्वागत छ। धन्यवाद, नमस्कार लिटलजी, अनि दिनेश जङ शाहज्यू, अनि डाक्टर मणिज्यू, सबैलाई स्वागत। आई मिन अब प्रोग्राममा स्वागत भनेको है मैले चाहिँ। थ्याङ्क यू सो मच। मैले सुरुवात गर्न चाहे दुईजना भेटरन कम्युनिटी लिडर र तपाईँको आफ्नो क्षेत्रमा दखल गरिसकेका व्यक्ति भन्दा नि मैले दिनेश जङ शाहलाई पहिला उतारेँ। दिनेश जङ शाहजी, हामी दर्शकबिन्द यहाँलाई भन्नै परिन्छ, विषयवस्तुलाई एकदम गहिराईमा पुगेर विश्लेषण गर्न सक्ने क्षमता राख्नुहुने पत्रकार, म गर्वका साथ भन्छु कि उहाँले जुन कुरालाई चाहिँ उजागर गर्नुहुन्छ, जुन कुरालाई चाहिँ उहाँले विश्लेषण गर्नुहुन्छ या भन्नु हामीले सोधेका प्रश्नको उत्तर दिनुहुन्छ, त्यो विषयमा चाहिँ गहिरो एउटा प्रभाव उहाँले जमाउनुहुन्छ। विशेष गरी यो अमेरिकी साम्राज्यवाद, ब्रिटिस साम्राज्यवाद, विश्वयुद्ध लगायतका विभिन्न चरणका घटनाक्रमहरूलाई राम्रोसँग निहाल्न सक्ने एउटा व्यक्ति मैले दिनेशजङ शाहलाई उतार्न चाहेँ। दिनेशजी, पत्रकारको नजरबाट, अझ एकदमै चिर परिचित अझ प्रखर पत्रकारको नजरबाट हेर्नु पर्दाखेरि, त्यो आँखाबाट हेर्दाखेरि अहिलेको यो अमेरिकामा भड्किएको यो जुन गतिविधि छ, जुन खालको चाहिँ अराजक एउटा चाहिँ परिपाटी हामीले देख्न सक्छौँ, हरेक सामाजिक सञ्जालदेखि सञ्चार माध्यम देख्न सक्छौँ, यसलाई यसले कसरी चाहिँ एनालाइसिस गर्नुहुन्छ?
अहिले अमेरिकामा जे घटना घटिरहेको छ, जसरी जर्ज फ्लोइडको लाई जसरी एकजना प्रहरीले निर्ममताका साथ हत्या गरे, त्यो प्रकरणबाट जुन रूपमा यो समाज अथवा अमेरिकी समाज अमेरिकामा जसरी प्रोटेस्ट भइरहेको छ, यो सामान्य जर्ज फ्लोइडको मृत्युसँग मात्र सम्बन्धित रहेन यो कुरा। यो कुरा अमेरिकाको इतिहाससँग जोडिन पुग्यो र अमेरिकामा विद्यमान अमेरिकाको स्थापना कालदेखि नै जसरी अमेरिकीहरूले सुरु गरेको यो स्वतन्त्रता, जस्तो उनीहरूले भन्छ फ्रिडम, लिबर्टी, पर्स्युट अफ ह्याप्पिनेस, जुन कन्सेप्ट लिएर उनीहरूले यो कन्ट्रीको इस्टाब्लिस गरे, त्यो इस्टाब्लिसकै क्रममा ऱ्यासिजम उनीहरूले त्यहीदेखि नै उनीहरूले त्यो देशै स्वेदहरूको लागि बनाइएको हो देश। यो क्रम चलिरह्यो र अमेरिकामा यस्ता विभिन्न घटनाहरू भइरहे, गृहयुद्ध भयो, त्यसपछि गएर अनेकौँ उतार चढावका बावजुद पनि यो ऱ्यासिजम जस्तो रङ्गभेद नीति अमेरिकामा अहिले पनि विद्यमान छ। यो जुन अमेरिकामा सदियोंदेखि विद्यमान समस्या एकपटक फेरि विस्फोटक रूपमा देखिएको मात्र हो र यो घटनाक्रमलाई हेर्दा अहिले अमेरिकाको नेतृत्व सम्हालिरहेका ट्रम्प प्रशासनका केही अलि उत्तेजक अभिव्यक्तिहरूले यसलाई फ्युलिङ काम चाहिँ गरिरहेको छ। तर यो समस्या सदियोंदेखिको समस्या हो र यो जुन घटनाहरू अहिले अमेरिकामा घटिरहेको छ एकदम लज्जास्पद। अब राज्यले जसरी रिस्पोन्स गर्नुपर्ने त्यो नगरेको र एज अ अमेरिकन एज अ ह्युमन बिइङ हामी सबैले पनि एउटा बाँच्ने अधिकार गुमाइरहेको, संवैधानिक अधिकार हनन भइरहेको जस्तो देखिन्छ। यहाँनिर लुटपाटको घटनाहरू भइरहेको पनि देखिन्छ। तर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने यी मान्छेहरू प्रोटेस्टहरू सडकमा किन छन् यसको कारण बुझ्नु जरुरी छ। लुटपाट घटनाहरू सामान्य रूपमा कहिलेकाहीँ घट्छन्, हाम्रै नेपालकै कन्टेक्स्टमा हेर्दा पनि विभिन्न खालका आन्दोलनहरूमा रेलिङ तोडफोड गर्ने, त्यही माओवादीहरूको सुरु गरेको जनयुद्धमा पनि त्यत्रो मान्छेहरू मरे, यस्ता घटनाहरू नि संसारमा लुटपाटका घटनाहरू, यस्ता हिंसात्मक घटनाहरू पनि भइरहन्छन्। तर मैले चाहिँ हामीले नजरअन्दाज चाहिँ यो कुरालाई नजरअन्दाज गर्न सकिँदैन कि जनता अथवा अमेरिकीहरू किन सडकमा छन्। यो कुरा चाहिँ अहम विषय हो र बुझ्नुपर्ने विषय यही हो। न्याय मरेको अथवा राज्यले न्याय दिन ढिलाइ गरेको अथवा जस्टिस पोस्टपोन भएको कुरा छ र यसरी मान्छेलाई मार्ने र उनीहरूलाई सदियौँदेखि अश्वेतहरूलाई निरन्तर सुरक्षाकर्मीहरूले टार्गेट गर्ने, निर्मम तरिकाले मार्ने जुन खालको क्रियाकलाप भइरहेछ, यो एउटा समृद्ध एउटा एडभान्स मुलुक भनेको अमेरिका जस्तो देशका लागि एकदम लज्जास्पद र बाहिरबाट हेर्दा पनि अब संसारभरिलाई प्रजातन्त्रको पाठ सिकाइरहेको देशमा यस्तो भइरहँदा यो एकदम हामी सबैको लागि लज्जाको विषय हो। थ्याङ्क यू तपाईँको ओपनिङ एउटा चाहिँ स्टेटमेन्टको लागि। मैले डाक्टर चुडामणिलाई उतार्न चाहेँ। उहाँ अब उहाँले चाहिँ विशेष फ्लोरिडा रेड कलेजमा एउटा लेक्चरर हुनुहुन्छ। विशेष गरी नेपाली अमेरिकन कम्युनिटी पनि राम्रोसँग बुझेको नाताले र एउटा प्राध्यापक भएको नाताले मैले सोध्न चाहेँ कि पछिल्लो समयलाई यो खालको गतिविधिलाई यहाँले कस्तो खालको संज्ञा दिनुहुन्छ र के अब यहाँहरूले पढाउँदै आएको त्यो शिक्षामा यहाँले दिँदै आउनुभएको त्यो क्रममा के यस्तै खालको कुरालाई पसले दिएको छ अथवा के छ, हामी यो सुन्न चाहन्छौँ। धन्यवाद अङ्कुरज्यू। म खास अब दिनेशजीकै कुरामा एको गर्ने हो। वास्तविक त हामी सबैलाई थाहै छ होइन, यो घटना जुन घटनाक्रम भइरहेछ जर्ज फ्लोइडको, यो जर्ज फ्लोइड मात्रै होइन, यो यहाँ यो त एउटा देखिएको मात्रै हो, त्यो एउटा क्यामेराबाट क्याप्चर भएका यस्ता त हजारौँ कति छन् जुन चाहिँ बाहिर आएकै छैनन्, जुन प्रष्ट छ तर कानुनी रूपमा देखिँदैन। र यी यस्ता घटनाहरूले अश्वेतलाई, अश्वेतको मात्र कुरो होइन यो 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 यसमा यो अपाङ्गलाई हिंसा, महिला हिंसा, यो जनजाति हिंसा, यो धेरै धेरै हिंसाहरू यहाँभित्र छन्। अमेरिका त परै छोडिदिउँ, हामी नेपाली वर्गहरू भित्रै पनि छ यहीँ अमेरिकामै पनि, होइन त्यो देखिन मात्रै अब भन्न मात्रै भन्ने छैन, त्यो समुदायगत रूपमा होला। तर यहाँ त एउटा समृद्ध मुलुक, उदाहरणीय मुलुक, मानव अधिकार म आउँदैछु। अनि त्यस कारणले अब यो यो चाहिँ कस्तो छ भने यो अहिले जुन यो जाति यो यो भेद हो, यो भेद चाहिँ विशेष गरी पोलिटिकलाइज पनि गरियो। जस्तै अहिले
यो चाहिँ अब रिपब्लिकनहरूले चाहिँ डेमोक्रेटहरूले उचालेको अथवा डेमोक्रेटले यो गरेको भन्ने छ, आदि आदि भइरहेछ होइन। तर जहाँसम्म स्कुलको अथवा कलेजको जुन पढाउने उसमा क्षेत्रमा चाहिँ हामीले सीमित राख्ने हो भने म आफै भनौँ न माइमेडेड कलेजमा इभन फ्लोरिडा नेसनल युनिभर्सिटीमा पनि पढाउँदाखेरि यो सायद वान अफ द मोस्ट डाइभर्स स्टुडेन्ट भएको ठाउँ होला। यहाँ विभिन्न देशका विभिन्न उसका यहाँ स्पेनिकदेखि लिएर अफ्रिकन अमेरिकन कम्युनिटीदेखि लिएर विभिन्न विभिन्न कम्युनिटीहरू छ। हामी शिक्षकहरूमै इन्स्ट्रक्टरहरू फ्याकल्टीहरूमै पनि विभिन्न विभिन्न उहरू छ होइन, एउटा एडुकेटेड वर्गहरूमा चाहिँ हाम्रो सदास्तर एकअर्कालाई बुझ्छौँ किनभने सबै त्यही ब्याकग्राउन्डबाट आएकोले त्यो बुझ्छौँ। तर यो घटना जुन यो विशेष गरी यो उम्लेको यो जुन अहिले यो जुन 30% विशेष गरी त्यो ग्रास 30% त्यो ग्राउन्डका मान्छे भन्ने छन् नि जसले चाहिँ अब प्रेसिडेन्टलाई हामी सबैले सम्मान गर्छौँ पोजिसनलाई, तर उहाँको केही होइन ट्रम्पको केही जस्तो कि फिफ्थ स्टेटमा गएर सुट गरे पनि मलाई भोट हाल्छन् भन्ने यस्ता यस्ता जुन उत्तेजना त्यस्ता अथवा महिलाको देखाएको छ एक्ज्याक्टली त्यस्ता त्यस्ता गर्ने जुन त्यो त्यस्ता त्यसको चाहिँ ब्लाइन्ड सपोर्टरहरू हुन् नि तिनीहरूले चाहिँ अलिकति यो आफूले पनि गर्न नसक्ने, तर विदेश अब इमिग्रेन्टहरूले चाहिँ इमिग्रेन्टहरू प्राय प्राय इन्टेलेक्चुअलहरू नै छन् धेरै, अब अनइन्टेलेक्चुअल पनि छन् आफ्नो ठाउँमा छ तर इन्टेलेक्चुअलहरू पनि भएको तिनीहरूलाई चाहिँ देख्न नसक्ने जुन एउटा जसले गर्दा चाहिँ अमेरिकाको डेभलपमेन्टमा ठुलो योगदान दिएको छ भनौँ न इन्टेलेक्चुअल व्यक्तित्वहरूले, त्यो देख्न नसक्नेहरूको चाहिँ एउटा त्यो रिस द डाहा अथवा के हो त्यस त्यो चाहिँ यो अहिलेको एडमिनिस्ट्रेसन मार्फत चाहिँ राम्रो एउटा ठाउँ पाएको छ क्या उक्सिने, त्यस कारणले त्यो माथिदेखि नै भनौँ न माथिदेखि एक्ज्याक्टली त्योदेखि नै चाहिँ मेन कारण नै त्यही नै हो कि साँच्चै भन्ने हो भने अब यो ठाउँमा अलिकति सदा जस्ता अब सानो अब त्यही हिंसा अघि दिनेश सरले भनिहाल्नुभयो त्यो जुन फुटाउने ओर्ने यहाँ वहाँ भन्ने जुन छ त्यो एकदम अराजक गतिविधि त्यो त्यो माइनर कुरो कुनै पनि त्यो आन्दोलनमा त्यो केही केही सङ्ख्याहरूले चाहिँ आफ्नो खाने नपकाएर लुटौँ गरौँ भन्न खोज त्यही मौकामा चाहिँ गर्न खोज्छ, तर त्यसलाई चाहिँ मेन फोकस बनाएर चाहिँ यी चाहिँ यस्ता खराब हुन् भनेर आफ्ना ग्रासरुटकाहरूलाई चाहिँ उक्साउने त्यही एउटा मिडिया हुन, तर त्यसको अघि उहाँले भने जस्तै त्यसको जड चाहिँ कहाँ हो त मुख्य जड चाहिँ के हो त्यो चाहिँ एकदम बुझ्नु हामीले एकदम जरुरी। म अब एकछिनमा आउनेछु, म अब एकदमै भेटरन हाम्रो न्युयोर्कको विशेष गरी हामी न्युयोर्कबाटै लाइभमा आइरहेका छौँ र न्युयोर्कका एकदम चिर परिचित सामाजिक व्यक्तित्व विशेष गरी जातिवाद भन्दा पनि हामी नेपालीवाद भनेर चाहिँ अगाडि बढ्ने र नेपालीहरूलाई चाहिँ समुदाय नेपाली समुदाय अगाडि बढ्नुपर्छ भने चाहिँ निरन्तर लागि पर्नुभएका 1988 न्युयोर्क बस्दै आउनुभएका भेटरन कम्युनिटी लिडर इन्द्र तामाङलाई म अगाडि ल्याउन चाहन्छु। इन्द्रजी जस्तो कि यहाँ लामो समय बस्नुभयो, यहाँले अमेरिका धेरै बुझ्नुभयो, धेरै घुम्नुभयो, अब योभन्दा अगाडि यस्तो खालको सिनारियो यस्तो खालको क्रियाकलाप यहाँले कतिको भोग्नुभयो र यसलाई यहाँले हेर्नु पर्दाखेरि एज ए कम्युनिटी लिडर एज ए सिटीसँग जोडिएको एउटा चाहिँ एउटा हाम्रो पुलको काम गर्ने सेतु भएको नाताले के भन्नुहुन्छ यहाँ? धन्यवाद। म यहाँ पहिले आएको चाहिँ 74 हो, अनि लगातार बसेको चाहिँ एरियामा हो, अनि अब म आएर अहिलेसम्मको प्रेसिडेन्टमा आठवटा यो अहिलेको प्रेसिडेन्ट चाहिँ आठौँवटा प्रेसिडेन्ट हो म आएको समयदेखि, अनि आठौँवटा प्रेसिडेन्टमा अब मैले देखेको चाहिँ अब सातौँवटासम्म त मैले त्यस्तो केही खास प्रब्लम देखेन। अब यसपालिको चाहिँ अब यो जो जनताले सिटिजनले त्यो लिडरसिप चुन्नु ठाउँतिर नि अलिकति राम्रोसँग नबुझिकन लिडरसिप चुनिएको हो कि जस्तो चाहिँ मलाई लागिरहन्छ, मेरो मनमा खुलखुली लागिरहन्छ त्यो चाहिँ लागिरहेछ। अनि अहिले चाहिँ मैले के सोचेँ भने जो मान्छेले चाहिँ उसलाई भोट गर्यो त्यही मान्छेहरू पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ जस्तो लाग्छ कि मेरो सोचाइमा चाहिँ, त्यसले गर्दाखेरि यस्तो देशमा चाहिँ यस्तो नराम्रो भयो। अब यो यस्तो अब म आएर यहाँ 45 वर्षमा अहिलेसम्मको नराम्रो घटना देखेको छैन। अब हुँदा हुँदै कस्तो कसैले थाहा नभएको COVID-19 आयो, अब COVID-19 चाहिँ समाप्त नहुँदैमा अब कर्फ्यु 20 पुग्यो
एकैचोटि अनि यस्तो मैले चाहिँ अब कहिले पनि देखेको थिएन यस्तो चाहिँ अब यो चाहिँ एकदम यो देशलाई नै घात परेको जस्तो लागेको छ अब यो अब कति कति बिलियन गइसक्यो होला अब यहाँले 45 वर्षको अनुभवमा हामीलाई भन्नुभयो यो खालको गतिविधि देख्नु भएको थिएन यो खालको गतिविधि अमेरिकाको लागि सुटेबल हुन्थ्यो कि हुँदैन थियो के थियो एकजना मान्छेलाई मारियो ल मारियो त्यो हत्या भयो मारियो र त्यो एकजना व्यक्तिहरूलाई लिएर विरोध प्रदर्शन गर्ने नाममा यो खालको गतिविधि उपयुक्त थियो वा थिएन यहाँको नजर थियो तर यसपालि जति चाहिँ अलि थिएन कि जस्तो लाग्छ योभन्दा पहिले पनि दुई तिन पटक त भएको हो थियो अलिअलि थियो अब जस्तो मैले यहाँ एउटा कुरा सुन्नु फेरि चाहेँ जस्तो कि अब अहिले जसरी तोडफोड लुटपाटहरू मचिएको छ अमेरिकामा एक प्रकारले यसलाई चाहिँ कतै फाइदा लिन लागेको हो कि अर्को तत्त्वले बहाना यो पारेर भन्ने पनि आएको छ यहाँलाई के लाग्छ यो त अब त्यो फाइदा लिनु लागेको हो कि भन्ने त थाहा भएन अब त्यो यो प्रोटेस्टरहरूको मनमा के छ त्यो त थाहा भएन अब त्यो चाहिँ अब अनफोर्चुनेटली अब त्यस्तै हो अब मान्छे डेमोन्स्ट्रेसन गर्न जाँदा जाँदै अब त्यो लुडिरहेको देखेपछि त्यो पनि त्यतैतिर लाग्ने मैले देख्यो आज पनि टिभीमा कतै देख्यो एउटाले लुटेर सामान बोकेर ल्यायो अनि बाहिर आएपछि एउटा अब त्यही कलर मान्छेले अरू बाहिर हिँडिरहेको मान्छेले उसको हातबाट एउटा दियो समथिङ होइन अब त्यस गरेको देख्यो अनि अब त्यो अपर्च्युनिटी हेर्नेहरूले उयो गरे त्यो त अब एउटा न्यू पायो एकदम विस्फोट भयो सबै अब पर्खिरहेको यो कहिले के हुन्छ भन्ने सबैको रगतमा बगिरहेको बेलामा सबै लकडाउनको बेलामा अब एकदमै फ्रस्ट्रेटेड भइरहेको बेलामा अब बाहिर निस्कियो अब बाहिर निस्कियो भने चाहिँ एउटा न्यू भएपछि अब सबै ठाउँमा यो भयो एकदमै भद्रगोल नराम्रो अब अनि अब माथिल्लो लेभलदेखि नै फेरि कन्ट्रोल गर्ने कुरा पनि राम्रो थिएन त्यो खालको मेकानिजम पनि डेभलप गर्नै सकिएन किनकि कन्ट्रोल गर्न सकिएन सकिएन उनी भाषै राम्रो थिएन मैले यसमा अलिकति तपाईँले नजिकबाट बुझ्नुभएको छ तपाईँ पनि अब इन्द्र दाईले भनेको कुरामा अलिकति थपौँ जस्तो दाईले भन्नुभयो दाईले भनेको कुरा सही हो जस्तो हाम्रो चुडामणि सरले पनि भन्नुभयो उहाँले भन्नुभएको कुरा जस्तो अब यो यस्तो घटनाक्रमहरूमा यस्तो प्रोटेस्ट भइरहँदा यो स्वभावतः यो जुन प्रोटेस्ट थियो यो शान्तिपूर्ण नै थियो सुरुमा चाहिँ होइन अब बिचमा यो के हुन्छ भने यस्तो प्रोटेस्टमा यस्तो अलिअलि घटनाहरू लुटपाटको घटनाहरू हिंसात्मक घटनाहरू पनि त्यो हुन्छ किनभने तपाईँले इतिहास पछाडि फर्केर हेर्दा 1960 को सिभिल राइट मुभमेन्टमा पनि यस्तो घटनाहरू भएर मान्छे 300-300 मान्छेहरू मरिसकेपछि यो किन भयो त यस्तो भन्दा त्यति बेलाका जोन्सन भन्ने प्रेसिडेन्टले एउटा इलिनोइका गभर्नर ओटो केर्नरको नाम एउटा कमिसन आयोग गठन गरेका थिए त्यो सब सम्भवतः लाग्छ मलाई अमेरिकी इतिहासमा सबभन्दा यो त्यो ऱ्यासिजम र यसको इम्प्याक्ट र यो लुटपाट ऱ्यासिजमसँगै ऱ्यासिजम अग्निसको जुन मुभमेन्टसँगै यो लुटपाटको घटनाहरू किन भयो भन्ने एउटा छानबिन गठन गरेको थियो र त्यो सम्भवतः सबभन्दा एकदमै पावरफुल कमिसन थियो र तिनीहरूले झन्डै 6-7 महिना लगाएर एउटा रिपोर्ट दिएका थिए त्यो रिपोर्ट दिँदा उनीहरूको रिपोर्टमा के उल्लेख थियो भन्दा यस्तो ऱ्यासिजम सबै यो ऱ्यासिजम इन्सपायर घटनाहरूमा जब एउटा मेजोरिटीले माइनोरिटीलाई थिच्छ यस्तो घटनाक्रमहरू सामान्य रूपमा हुन्छन् र अमेरिकामा सिस्टमेटिक ऱ्यासिजम क्रिएट भएको छ यही व्हाइट कम्युनिटीले ऱ्यासिजम क्रिएट गरेको छ यसैले नै मेन्टेन गरिरहेको छ र समाजले त्यसलाई आत्मसात गरिरहेको छ भन्ने रिपोर्ट दिएको थियो र यहाँ र त्यहाँ त्यस्तो त्यो रिपोर्ट दिएको लगत्तैको 2 महिनापछि मार्टिन लुथर किङ मारिए यो घटनाक्रममा हेर्दा अब यो एकदम ऐतिहासिक रूपमै जोडिन पुग्छ ब्रिटिसको कोलोनीदेखि लिएर पहिलेदेखि नै जोडिन पुग्छ तर त्योभन्दा पनि अब 16, 17, 18, 19 शताब्दीमा के भयो भन्दा पनि 21 शताब्दीमा अहिले जे भइरहेको छ त्यो लाजमर्दो भयो किनभने एउटा जस्टिस पोस्टपोन भइरहेको जस्तो राज्यले यसको सवालमा अथवा व्हाइट सुप्रिमेसीले यसलाई नेग्लेक्ट गरिरहेको जस्तो देखिन्छ बारम्बार अश्वेतहरू काला जातिका माइनोरिटीहरू बारम्बार टार्गेटमा परिरहने उनीहरू मरिरहने तर पुलिसलाई खासै कारवाही भएका त्यस्तो हामीले समाचारै सुनेका छैनौँ जस्तो अहिलेकै घटनामा पनि जुन
फ्लोरलाई मार्ने जुन पुलिस थिए उनको उनीको विरुद्धमा 18 उजुरीहरू रहेछन्। खै त 18 कुनै रिस्पोन्सै नभएको, कुनै एड्रेसै नभएको, अहिले यस्तो घटना हुनु पर्यो। त्यसले गर्दा अब यो सबै कुराहरू आएर पोलिटिक्ससँगै जोडिन्छ र इन्द्र दाईले भनेको जस्तो यसमा अब फाइदा लिने ग्रुपहरू सक्रिय हुन्छ र पोलिटिकल्ली रूपमा त बेनिफिट लिन खोज्छन्, किनभने दुवै पार्टीहरू डेमोक्रेट रिपब्लिकन दुवै पार्टीहरूले यसलाई यो कुरालाई क्याच गरेर अब चुनाव इलेक्सन आइरहेको छ, यसलाई उनीहरूले क्याच गर्न खोज्छन् अभियसली। तर पनि अब अमेरिकाले ब्ल्याक प्रेसिडेन्ट पनि पाइसकेको स्थितिमा नि इन्स्टिच्युट ह्यान्डल गर्दैमा अथवा लिडरसिप गर्दैमा मात्र पनि यो सबै कुराहरू समाधान हुन्छ भन्ने होइन, किनभने यो समाजमा व्याप्त छ, समाजले यसलाई आत्मसात गरिरहेको छ। मेजोरिटी वर्ग 70-75% उनीहरूको मेजोरिटी भएको देशमा उनीहरूले सिस्टमेटिक रेसिजम क्रिएट गरेको छ, त्यसलाई हटाउन त्यति सजिलो छैन। तर पनि यसरी मान्छे मारिनु त्यो लाज मर्दो कुरा हो। भनेपछि अब दिनेशजी अब तपाईँ एउटा कुरा भनिदिनु त, जस्तो हाम्रो ल्याक यो अमेरिकाको ल्याक कहाँ छ त, यो यो एउटा कलरको डिस्क्रिमिनेसनको कुरा अब हजुर यसमा चाहिँ अब यसमा चाहिँ सबैभन्दा अब अहिलेसम्म अब म आफै नै यस विषयको ज्ञाता भन्दा पनि मैले पनि अध्ययन गरेको अथवा विभिन्न आर्टिकलहरू जर्नलहरूको अनुसार उनीहरू के भन्दैछ भने उनीहरूले पोइन्ट आउट गरिरहेको यहाँको पोलिटिकल साइन्टिस्टहरूले अथवा अलिक विश्लेषकहरूले अमेरिकाले बारम्बार यस्तो कुराहरूबाट शिक्षा लिएको छैन, सुधार गल्तीलाई एकपछि अर्को गल्ती र सुधार नै सकिरहेको छैन, यो गल्ती इग्नोर गरिरहेको छ भन्ने कुरा छ। लिडरसिपले पोलिटिकल सरकारसँगै छ, यो त सबै अल्टिमेटम गएर पोलिटिक्ससँग अथवा अल्टिमेटम यो गभर्मेन्टको संरचनासँगै जोडिने कुरा हो। जस्तो अब माइनोरिटीकै हकको कुरा गर्दा केवल अश्वेतको कुरा मात्र भएन, तपाईँ हामी पनि माइनोरिटी, अब एसियन सबै माइनोरिटी होइन, जस्तो स्पेनिसहरू यो जहिले पनि यस्तो छ नि, जहिले हेर्नुहोस् अब सेकेन्ड वर्ल्ड वारमा पर्ल हार्बरमा अमेरिकाको पर्ल हार्बरमा जपनिजहरूले एट्याक गरेपछि जपनिजहरूलाई कस्तो पीडा गरियो, उनीहरूलाई बन्दी गृहमा राख्यो, कति त्यति बेला छोडेर गए, त्यसपछि भनिन्छ त्यति बेलादेखि नै अमेरिकामा जपनिज इमिग्रेन्टहरू स्वाट्टै घटे, त्यसपछि फेरि उनीहरू खासै यो देशप्रति त्यति आकर्षित भएछन् भएनन् भन्ने खालको दृष्टान्तहरू भन्छन्। त्यसले गर्दा अब यो मेजोरिटीले माइनोरिटीलाई जुन हिसाबले पेलिरहेको छ, पुलिस फोर्सिङ चाहिँ सबैभन्दा पुलिसको एकदमै जुन इन्फोर्समेन्ट चाहिँ एकदमै बडो ब्रुटालिटी देखिन्छ अमेरिकामा। मैले अब एकछिन अब चुडामणी सरलाई निम्त्याउनु पर्ने हो। चुडामणी सर, अब यहाँको लामो एउटा नेपाली अमेरिकी सोसाइटी र त्यो सँगसँगै यहाँका विद्यार्थीहरूदेखि लिएर यहाँको अन्य तपाईँको लेक्चरदेखि लिएर विभिन्न कम्युनिटीसँग यहाँको एउटा इन्टचमेन्ट र सँगसँगै अमेरिका र बुझेको हिसाबमा ल्याकिङ कहाँ देखियो त, अब यो सबभन्दा अब यो नहुनु भइसक्यो, यो खालको गतिविधि एकदमै आक्रामक र एकदमै तपाईँको ध्वंसात्मक गतिविधि भइरहेछ, अब कहिलेसम्म यो हुने, हामी यस विषयमा अलिकति बहस गर्नेछौँ, अहिले भइरहेको गतिविधिको ल्याक चाहिँ के हो? एक्ज्याक्टली होइन, यो एकदम दोहोरो प्रश्न हो र यसको उत्तरै छैन साँच्चै भन्यो भने, एटलिस्ट मसँग चाहिँ। तर के चाहिँ कमेन्ट गर्न सकिन्छ भने एउटा साधारण उदाहरण दिउँ, अल्टिमेटली गरेर उयो पोलिटिक्समै जोडिन्छ, अघि उहाँहरूले भनिसक्नुभयो होइन। म एउटा कुरा तपाईँ सोध्न चाहन्छु, यो खालको हरकत अथवा यो खालको गतिविधि अथवा मानव अधिकारको उदाहरणै मानव अधिकार भएको देशमा यो खालको गतिविधि उपयुक्त थियो? एक्ज्याक्टली त्यही त प्रश्न त्यही आउँछ क्या, यो एक्जाम्पल हुनुपर्ने देश अहिले संसार हाँसिरहेछ, यो यो लिडरसिपसँग नै यो जुन भइरहेछ, यो संसारै हाँसिरहेछ अमेरिकासँग, त हामीलाई सिकाउँदैछ आज तैँ देखिस् भन्ने जुन छ नि। अब यो प्रोटेस्ट र यो जुन यो आन्दोलन अथवा यो तोडफोड इत्यादिको कुरो ब्याक जाँदाखेरि पिसफुल प्रोटेस्ट गरे हुन्थ्यो नि भन्न त्यो एकतर्फीले फेरि भन्छ, त्यसरी पठाउनै पर्छ भन्ने हुन्छ। अब पिसफुल हुन त म सपोर्टमा त छुइनँ, जस्तो त्यो राष्ट्रिय उसमा निल डाउन गर्यो, त्यो हाम्रो सान फ्रान्सिस्को के अरे क्यापर्निकल होइन, क्यापर्निकल जुन त्यो लियो यही इस्युले गर्दा त अनि अब राष्ट्रगानमा चाहिँ होइन घुँडा टेक्यो भनेर त्यो पुरा मुद्दा निकाले। आज ड्रु ब्रिजले पनि हिजो होइन, ड्रु ब्रिज हाम्रो सेन्ट लुइस के अरे सेन्टो के अरे न्यू अर्लिन्स सेन्टको चाहिँ क्वार्टरब्याक मिले पनि त्यो अलिकति विवादास्पद कमेन्ट दिएर आज माफी माग्नु पर्यो होइन आफैले, भने यस्ता अब पिसफुल गर्दा पनि खेलाडी कोबी ब्रायन्टदेखि लिएर आई कान्ट ब्रिथ भनेर उहिले जिउँदै हुँदा भनौँ न, अहिले त यो भित्र गइसक्यो, त्यो प्रोटेस्ट रेसमा एक्ज्याक्टली होइन, त्यो प्रोटेस्ट गरे, पिसफुल चर्चमा प्रोटेस्ट गरे, कति प्रोटेस्ट गरे होइन, आखिरी त्यति हुँदा हुँदै पनि मान्छे न्याकेर मारिएकै छ।
अझ त्यो अझ त्यो कोभिडले मरेको भनेर भन्नेले फेरि उता मारियो मैले चाहे तपाईँलाई मारियो यसरी न्याकेर मारियो यो वास्तवमा यो चाहिँ यिनीहरूको शक्ति प्रदर्शन लाग्छ कि यहाँलाई चाहिँ अब हामीले जे गरे पनि हामी दबाउन सक्छौँ भन्ने मानसिकता हो वा कालालाई कालालाई चाहिँ यसलाई चाहिँ मार्नै पर्छ भन्ने उद्देश्य हो के हो यहाँले के विश्लेषण गर्नुहुन्छ होइन यो यस्तो हुन्छ फेरि यो कस्तो छ भने मारेन भने पनि मारेन उसले उसले त आफ्नो पावर सबै छ भनेरै त्यो वाइट सुप्रिमेसी नै देखाएको त्यो अल्टिमेटली त्यो जतिसुकै मुद्दा जतिसुकै कुरा घुमाए पनि बटम लाइन त्यही नै हो अघि ब्याक टु त्यही कुरोमा आउँछ क्या पिसफुल प्रोटेस्ट नगरेका होइनन् कति भए होइन फ्ल्यागको अगाडि घुँडा टेक्ने भने त्यहाँभन्दा ठुलो प्रोटेस्ट अर्को हुन्छ त होइन तर त्यसको चाहिँ उल्टो नेगेटिभ खेतियो अब उसैलाई नराम्रो बिचरा उसले उसको जागिरै भयो दुनियाँ भयो बिचरा क्यापुनेको उनी भयो अब अरू खेलाडीहरूकोले त्यसरी पिसफुल प्रोटेस्ट दुनियाँ पिसफुल प्रोटेस्ट गर्दाखेरि कहीँ कतै सुनवाई भएन अन्तिममा त्यो भएको त्यसैले उब्जाएको हो कि यो अब लु पिसफुल प्रोटेस्ट गर्दाखेरि नहुने अब तोडफोड नगरेर के गर्ने उनीहरूको पोइन्ट अफ भ्यू एउटा हुँदा हुँदाखेरि हेर्दाखेरि उनीहरू पनि राइट छ होइन त्यस कारणले अहिले बटम लाइन अल्टिमेटली गएर त्यहीँ आउँछ लिडरसिप जे छ सबै लिडरसिप र लिडरसिप मात्रै होइन प्रोभोक गर्ने अनि त्यो बिगार्ने अनि बनाउन खोज्ने अनि क्रेडिट चाहिँ आफैले लिने कि बुझ्नु भएन वातावरण यस्तो बनाउने कि अब मीडिया मीडियामा गएर के फेक न्युज भन्यो के भन्यो उसलाई पछाड्यो मै मात्रै ठिक भन्यो अब दुनियाँ यो सब एभ्रिथिङ पोलिटिक्स सबै प्रपञ्च हेर्दा सबै क्रियाकलाप हेर्दाखेरि चाहिँ जे कुरा नै हामी चाहिँ दबाउन सक्छौँ भन्ने मानसिकताको उपज हो त्यति नै हो त्यति नै हो त्यस कारणले त अहिले यो पुलिसको पुलिसलाई डिफन्ड गर्नुपर्छ दुनियाँ नाराहरू आइरहेछ होइन अल्टिमेटली भएको के हो भन्दाखेरि चाहिँ भने यही त नि हाम्रै मायामी फ्लोरिडामै त्यो जिम्मन केस थियो नि 8-10 वर्ष अगाडि कहिले हो त्यो कति निकै लामोसम्म गयो त्यो एउटा कालालाई मारेको केसमा मुद्दामा अब अन्तिममा जुरीले पनि जुरीमा जान्छ जुरीको पनि कस्तो हुन्छ नि अब मर्ने मरेको बिचरा बाँच्नेलाई पनि के मार्नु है भनेर त्यो एउटा यो संसारमा कहीँ नभएको रुल विच इज बेस्ट बाई द वे यो जुरीको एगेन्स्टमा मैले बोलेको त होइन होइन म आफै पनि जुरीमा 7 दिन चाहिँ एउटा डिसिजन गरेको थिएँ मैले म खुस गर्व छ कि मैले एउटा राइट डिसिजन दिएँ होइन यो एउटा राम्रो माथि त्यो नभएको पब्लिकले चाहिँ रियल डिसिजन दिन्छ त्यो प्लस हो तर त्यसका डिमेरिटहरू पनि छन् कि अनि त्यस्ता मुद्दाहरू ल्याएर के गरेर चाहिँ हामी पुलिस हामीलाई केही हामीले जे गरे पनि हुन्छ बडमलाई इन्द्रसरलाई यहाँनिर उतार्न चाहन्छु इन्द्र सर तपाईँको यो बसाइ हामी अब पटक पटक दोहोऱ्याउँदैनौँ लामो समयको बसाइमा हाम्रो चुडामणि सरले भन्नुभयो जे गरे पनि हुन्छ भन्ने एउटा मानसिकताको उपजले यो खालको अवस्था अमेरिकामा निम्तिएको छ भनेर भन्नुभयो योभन्दा अगाडि यहाँले यस्तो खालको क्रियाकलाप अघि पनि भन्नुभयो देखेको थिएन भन्नुभयो अहिले यो खालको क्रियाकलाप देख्दाखेरि भोलिको अमेरिका यहाँलाई अब कस्तो होला जस्तो लाग्छ योभन्दा पहिलेको प्रेसिडेन्टहरूले यति यति सम्मान भनेको चाहिँ मैले सुनेको थिएन अब सबै आफ्नो आफ्नो क्वालिटीकै स्पिचम्यान स्टेटम्यान मान्छेहरू नै व्यक्तिहरू नै हुनुहुन्थ्यो जस्तो लाग्छ मेरो मेरो आफ्नो सोचाइमा अब अहिले अब योभन्दा पछि पनि अब भविष्यमा पनि अब कस्तो चाहिँ आउँला अब त्यो अब अहिले चाहिँ मलाई अनसर्टेन्टी जस्तै लाग्छ अब यो अहिले यस्तो खराब समयमा होइन अब यो चाहिँ अब यो चाहिँ हतपत छिटो छिटै यो प्रब्लम सल्भिङ सल्युसन चाहिँ अहिले तुरुन्तै चाहिँ देखेको जस्तो लाग्दैन मलाई लाग्दैन यस्तै गरी अगाडि बढ्दै गइरह्यो भने भोलि कि अमेरिका कस्तो स्थितिमा पुग्ला त यहाँले के देख्नुहुन्छ केही न केही त पक्कै पनि यहाँको मनमा चलिरहेछ अब त्यो त अब म रङ हुनसक्छ होइन अब पहिला पहिला पनि अब अब यो पहिले पनि अब गृह युद्ध भएरै जोडेको युनाइटेड भएको देश हो यो अब त्योसम्म त नपुग्ला होइन अब अहिले नै अब एउटा दुइटा व्यक्तिको रिसले त्यस्तै खालको धम्कीले गर्दाखेरि अहिले यो अब सबै अब यो स्टेट स्टेट वाइडमा यस्तो भइरहेको छ अब यो हुँदा हुँदा अब कस्तो खालको चर्किएर कस्तो खालको हुन्छ होला त्यो त थाहा छैन अब त्यो त्यति त नसोचौँ होइन अब यो त्यो त कहिले पनि नहोस् नहोला पनि अब त्यो अब सर्टन्डी चाहिँ अहिले तुरन्तै अब यो तुरन्तै चाहिँ संविधान हुने चाहिँ अलिक टाइम नै लाग्छ होला टाइम लाग्छ अब एउटा कुरा भन्नु न तपाईँ एउटा भुक्तभोगी भएको नाताले यो यस्तो खालको क्रियाकलाप न्युयोर्कमा अझ बढी पनि देखिन्छ क्यालिफोर्निया न्युयोर्क र मिनापोलिस मिनिसोटामा यो एकदमै चरम गतिमा ह्युस्टन ह्युस्टन पनि अत्याधिक तपाईँको यस्तो धेरै यो आन्दोलनहरू भइरहेको छ अहिले यसले विशेष गरी अब तपाईँ कम्युनिटी लिडर भएको नाताले हाम्रो कम्युनिटीलाई चाहिँ यसले प्रभाव पार्छ कि पार्दैन के छ यहाँको प्रभाव त हामी अब
काउन्टी बाई काउन्टी सिटी बाई सिटी टाउन बाई टाउन प्रभाव त डेफिनेटली हुन्छ नि. अब त्यो अब मेन मेन सिटीमा अब सबैले सबैको नजरमा अब हामी पनि अब एक किसिमको कलरकै अनुहार हो होइन. अब हामीहरू अगाडि जाँदा कुनै स्टोरमा कुनै ठुल्ठुलो बिल्डिङहरू कतै जाँदाखेरि हामीलाई पनि तर्के आँखाले हेर्न थाल्छन्. अब त्यो अब यो पनि अब कस्तो खालको लुडुबो खालको हो कि के खालको हो कि भन्ने खालको हुन्छन्. अब यो चाहिँ यो भनेको चाहिँ अब 1998-2000 समथिङसम्ममा त्यस्तो एक्सपिरियन्स थिएन मलाई मैले लागेको चाहिँ. अब अहिले जहाँ गए पनि सबैले यो को मान्छे आएको होला कस्तो आएको होला कतिजना लागेको होला के गराउनु लागेको होला भन्ने खालको अहिले चाहिँ सबैको दिमागै सँगै दिमाग नै बिगारिसकेको छ कि अहिले चाहिँ साइकिक भइसकेको छ. उहाँले जस्तो जस्तो इन्द्र दाईले भन्नुभयो अभियसली रूपमा अब यो ऱ्यासिजम बढ्दै गएमा अब ऱ्यासिजम यस्तो खालको पोलिटिकल यस्तो ऱ्यासिस्ट पोलिटिकल लिडर्स पोलिटिक्समा यस्तो मान्छेहरू हाबी भएसम्म यसले हामीलाई असर त अभियसली गर्छ. किनभने हामी पनि अब तपाईँ नेपालको कन्टेक्स्टमा कोही कमल थापाको कार्यकर्ता होला अथवा कोही काङ्ग्रेसको कार्यकर्ता होला कोही माओवादी होला कोही एमाले होला तर हामी जे भए पनि हामी अमेरिका छिरेपछि हामी माइनोरिटी हौँ. हामी लिमिटेड इङ्ग्लिस लिमिटेड क्वालिटी लिमिटेड स्किल भएका मान्छेहरू त्यसले गर्दा यहाँको मान्छेहरूले जस्तो तपाईँ हामी काम गर्ने सिलसिलामा कहिले मान्छेहरूले सोध्छ आर यु मुस्लिम भनेर सोध्छ अथवा आर यु फ्रम बङ्गलादेश आर यु फ्रम इन्डियन आर यु इन्डियन यस्तो भन्छ. तर त्यो भन्नुको अर्थ अभियसली म उनीहरूले ऱ्यासिस्ट गरेको हामीलाई उनीहरूले भेदभाव भेद नीति देखाएको हामीलाई त्यो हामीले त्यसरी बुझ्छौँ आखिर हो पनि त्यही. त्यसले गर्दा यो यसरी बढ्दै गए अब पोलिटिकल लिडरसिपले देखिहाल्नु भयो इमिग्रेन्टहरू भने यो यो अफ्रिकन कन्ट्री एसियन कन्ट्रीबाट किन आउँछन् नर्वेबाट आउनु पर्यो नि इमिग्रेन्ट भन्ने खालको त्यस्तो खालको ऱ्यासिस्ट कमेन्ट जस्तो हामीले अब मुसलमानहरूलाई मुस्लिम अरू सबै टेरिस्ट भन्ने कुरा त भएन नि त. कोही मान्छेहरू एक्सट्रिम होला त्यो त हरेक धर्ममा छ त्यस्तो तर त्यसको मतलब हामीले सारा मान्छेलाई जनरलाइज गर्नु इस्युलाई जनरलाइज गर्नु मिलेन. जस्तो अर्को दोस्रो कुरा अमेरिकाको यो अहिले जुन घटनाक्रम घटिरहेको छ यसमा दुईवटा कुराहरू स्पष्ट छ. मेजोरिटी श्वेत पक्षले जहिले पनि विभेदको रूपमा माइनोरिटी पक्षमाथि हिंसा गरिरहेकै छ निरन्तर. यसको एउटा ज्वलन्त उदाहरण 1921 ओक्लाहोमामा एउटा तुल्सा म्यासेकर भन्ने एउटा घटना भएको थियो. त्यहाँ चाहिँ एउटा इलेभेटरमा इलेभेटर अपरेटर एकजना व्हाइट केटी र एकजना त्यो इलेभेटरमा सधैँ आवाज जवाब गरेर एकजना 19 वर्षको केटा अश्वेत केटा ब्ल्याक चाहिँ म्यान अनि व्हाइट चाहिँ अब 17 वर्षको भर्खर यङ उनीहरू इलेभेटरमा एक दिन इलेभेटरमा तिनीहरू दुईजना मात्र रहेछन्. त्यसपछि त्यो केटी चिच्च्याएपछि त्यो केटीले केटालाई के आरोप लगायो भने यो केटाले मलाई रेप गर्ने प्रयत्न गर्यो भनेपछि त्यो केस भड्केर त्यो तुल्सा म्यासेकर भन्छ त्यसको लगतै एक हप्तापछि झन्डै 300 कालीहरूलाई व्हाइट कम्युनिटी उर लिएर आएर मारेर त्यहाँ तिनीहरूको बिजनेस 300-400 बिजनेस सकाप गरेर रेस्टुरेन्टहरू डक्टर क्लिनिकहरू कालीहरूको जे जे ओन गरेको थियो सबै उ गर्यो. अब हाम्रो सरलाई पनि थाहा होला त्यसको शताब्दीसम्म धेरै 30-40-50-60 वर्षसम्म पनि ओक्लाहोमाको कुनै पनि स्कुले पाठ्यक्रममा त्यो घटना समावेशै थिएन. भनेपछि हेर्नुहोस् है कसरी उनीहरूले घटनालाई दबाउँछ कसरी यो घटनालाई उनीहरूले घटनालाई प्रस्तुत गर्छ आखिर त्यो कुरा त बच्चाहरूलाई स्कुलले बच्चालाई जानकारी दिनुपर्ने हो नि त. अब अनि एउटा कुरा व्हाइटले त्यसो गर्छ माइनोरिटी कम्युनिटीले के गर्छ भने आफू आफूमाथि भएको विभेद राज्यमाथि प्रदर्शन गर्छ शान्तिपूर्ण प्रदर्शन गर्छ कहिले उश्रृङ्खल हुन्छ कहिले लुटपाट हुन्छ त्यो चाहिँ माइनोरिटी वर्गले आफूलाई आफूमाथि भएको विभेदलाई प्रोपोस्टन गर्ने त्यसलाई बाहिर विस्फोटन गर्ने एउटा तरिका हो यो आन्दोलन. आफूमाथि भएको वेदना आफूमाथि भएको अन्यायलाई पोख्ने माध्यम हो. तर दिनेशजी म अलिकति अघि केही तपाईँसँग एउटा सोध्नै पर्ने हो यति बेला यो ऱ्यासिजमको सवाल उठाइरहँदाखेरि अथवा बाँच्न पाउनुपर्छ भन्ने जुन हक अधिकारको आवाज उठिरहँदाखेरि यहाँ कुनै काला मात्रै छैनन् यहाँ कुनै गाउँ गोरा मात्रै छैनन् यहाँ कुनै व्हाइट मात्रै छैनन् सम्पूर्ण समुदाय नै उर्लिएको छ. अहिले यो सिनारियोमा चाहिँ यति बेला यो कालाको मात्रै प्रसङ्ग होइन नि यति बेला यो सवालले चाहिँ के बोल्छ त तपाईँको भाषामा
यसले एउटा कुरा के देखाउँछ भने यहाँको जुन एउटा रेसिजमसँग यो त रेसिजम छ, अब यो आजको भोलि अथवा अर्को वर्ष हटे नहाल्ला, तर पनि जसरी राज्यले न्याय दिनुपर्ने कुरा हो, माइनोरिटीहरूलाई माइनोरिटी वर्गलाई जुन खालको एड्रेस गर्नुपर्ने कुरा हो, जस्तो गभर्मेन्टको जस्टिस सिस्टममा, एजुकेसनल सिस्टममा, गभर्मेन्टको जब हायरिङ सिस्टममा, हरेक ठाउँमा रेसिजम छ, हरेक ठाउँमा उनीहरूले भेदभाव गर्छ, हरेक ठाउँमा त्यो हायर लेभल पोजिसनमा माइनोरिटी पुग्न धेरै गाह्रो छ। त्यसले गर्दा यो एउटा सिस्टमको अन्याय विरुद्ध एउटा प्रोपोस्टन हो, यो विरोधको आवाज हो, र अहिलेको पोलिटिकल लिडरसिपलाई पनि एउटा किन हो भन्दा पनि एउटा अति नै भएको छ अमेरिकामा यो पछिल्लो समयमा पोलिटिकल एक्टिभिटीहरू, जस्तो जसरी माइनोरिटी एउटा पक्षलाई डिभिजन, एउटा पोलिटिकल लिडरसिपले युनाइट गर्नुपर्ने ठाउँमा डिभिजन, डिभाइड गर्ने कसरी हुन्छ, डिभाइड गर्ने कसरी, समुदाय समुदाय बिच जस्तो ऊ गर्ने खालको घटनाक्रमहरू भइरहेको छ, जस्तो अब यो रेसिजम बढ्दै गएपछि पुलिसिङ फोर्सलाई, जस्तो ट्रम्प बारम्बार भनिरहन्छन् कि आई एम अलवेज स्ट्यान्ड विथ द पुलिस अर्डर, यु नो सोसल अर्डरको कुरा गर्छन्, भन्नुको मतलब उनी के हुन्छ भने यो सब कुरा इन्फोर्स गर्नुपर्छ, यो सबै कुराहरूलाई पुलिसिङ माध्यमबाट फोर्स गर्नुपर्छ भन्ने कुराहरू भन्नुको अर्थ, यसलाई एउटा डेन्जर, यदि उनले अर्को कार्यकाल पनि यदि चुनाव जिते भने यो अर्को झनै भयावहको स्थिति हुनसक्छ, किनभने एउटा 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 खराब पोलिटिकल लिडरसिपले एउटा कसरी इमेज इन्टरनल आउट यु नो आउटसाइड सबैतिर ड्यामेज गर्छ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण छ। डाक्टर चुडामणि, अब उहाँ दिनेशजीले एउटा कुरा ठ्याक्क उठाउनुभयो, मैले त्यसलाई रेज गर्न चाहेँ, कस्तो पाठ्यक्रममा, कुनै पाठ्यक्रममा दबाइन्छ भन्नुभयो इस्युहरूलाई अथवा घटना, हामी त इतिहासमा पढ्छौँ नि, हामी त जङ्गबहादुर पढ्छौँ, लिच्छवी कालकानी पढ्छौँ, हरेक पढ्छौँ नि, तर हाम्रो नेपालमा त्यो एउटा जुन शिक्षा लिएर आयो, हामी पनि यहाँ चाहिँ भएका घटनाहरू जो इतिहासमा लेखिएका छन् ती नमेटिएका चाहिँ इतिहासहरूलाई चाहिँ हामीले चाहिँ पढ्न पाउनुपर्छ भन्ने जुन अधिकार अमेरिकामा छ नि, त्यो आवाज पनि दबेको थिए छ, कस्तो यो यहाँको पाठ्यक्रममा विशेषतः कसरी चाहिँ यो यस्ता कुराहरूलाई चाहिँ मेन्सन गरिएको हुन्छ र पाठ्यक्रममा यस्ता कुराहरू किन समेटिँदैन? पहिलो कुरो चाहिँ म एउटा गलत मान्छे हो त्यस प्रश्नको लागि है, किनभने मैले म इन्जिनियरिङ चाहिँ ब्याचलर डिग्री अथवा माथि युनिभर्सिटीमा पढाउने मान्छे भएको हुँदा त्यो त्यो मैले पढाउनै पर्दैन, त्यो इन्जिनियर पढाउने चिज होइन, त्यो त्यो डिपार्टमेन्ट नै मेरो पर्दैन। तर के चाहिँ मलाई ज्ञान छ भने अहिले म बच्चाहरूको चाहिँ हेर्छु, उनीहरूको पाठ्यक्रम हेर्छु, त्यो पाँचदेखि लिएर ती त्यो इन्क्लुजिभ छ के, उनीहरूको कसरी त्यो त्यो महिला त्यो त्यो रोजा पासले चाहिँ कसरी चाहिँ ब्ल्याकहरूकोलाई उसमा वेलफेयरमा काम गर्यो, त्यसको उनीहरूले चाहिँ प्रोजेक्ट नै बनाएर होइन, अहिलेको पाठ्यक्रममा चाहिँ मलाई लाग्छ सबैतिर इन्क्लुड छ यो। अगेन म विशेषज्ञ त होइन, तर मेरो मैले बच्चाहरूलाई मात्रै यसो हेर्दा उनीहरूको पाठ्यक्रम हेर्दाखेरि मलाई थाहा भयो, मैले सुद्ध ज्ञान मलाई पनि थाहा नभएका कुराहरू म उनीहरूको शिक्षाबाट उनीहरूको बुकबाट लिन्छु कि, त्यस कारणले पाठ्यक्रममा इन्क्लुड छ, अहिलेको उसमा चाहिँ कम्तीमा बच्चाहरूलाई चाहिँ यस्तो थियो है अथवा यो डिस्क्रिमिनेसन थियो है भन्ने चाहिँ दिएको छ ताकि फ्युचर नगरौँ। तर समस्या के हो भने इन्टेलेक्चुअल पर्सनहरूमा यो समस्या छैन क्या, उन त इन्टेलेक्चुअल पर्सनमा पनि छ, म छैन नै चाहिँ भन्दिनँ, अघि दिनेश सरले भनिसक्नुभयो यो हायर मोस्ट पोजिसनमा चाहिँ सकेसम्म चाहिँ हामी जस्ता भनौँ न अथवा माइनोरिटीलाई चाहिँ सकेसम्म जान दिँदैन, त्यो आफ्नो ठाउँमा छ, त्यो अलिकति इन्टेलेक्चुअल डिस्क्रिमिनेसन काइन्ड अफ छ होइन, तर यो जुन जुन तल्लो चाहिँ लेभलको डिस्क्रिमिनेसन यो चाहिँ भायोलेन्ट र एकदमै हानिकारक, हुन त दुइटै हानिकारक हो, मैले त्यसलाई अनुसार लिन खोजेको होइन, तर अलिकति जुन एजुकेटेड पर्सनहरू हुन्छ तिनीहरूमा यति साह्रो हुँदैन जति यो अनएजुकेटेड, त्यस्तै भएर त नि हाम्रो राष्ट्रपति ट्रम्पले चाहिँ मेन जित्नु यो ग्रासरुट भनेको मोस्टली अब जसले जतिसुकै भने पनि अनएजुकेटेड पिपलहरूको भोटबाट नै जित्या हो कि अल्टिमेटली स्ट्याटिस्टिक्सले त्यही नै देखाउँछ। त्यस कारणले यो समस्या भनेको एजुकेसनकै समस्या हो, जस्तैसुकै भने पनि एजुकेसन र त्यो कम्प्यासन, अब यो यसमा धेरै कुराहरू छ है, अब जसले चाहिँ अब राष्ट्रपतिले नै इभन त्यो त्यो ह्यान्डिक्यापलाई मक गर्ने होइन, मैले यी अघि नै कुरा गरेँ सुनिहाल्नु, यस्ता यस्ताले गर्दा के गर्छ भने ती अनेकहरूलाई चाहिँ ट्रिगर गर्छ कि, जो चाहिँ भक्त हो नि, अनि त्यसले गर्दाखेरि यिनीहरूलाई सकेसम्म खेलाउन पायो भने त्यो नाजिकका दुनियाँ भिडियोहरू छ नि, त्यस कारणले बटम लाइन त्यही आउँछ, एजुकेसन, ल्याक अफ एजुकेसन, एजुकेसनमा राम्रो गर्न सक्यो त्यो ग्रासरुटदेखि नै, बच्चाहरूकोदेखि नै, त्यो टप लेभलमा त माथि पुगेमा चाहिँ अलरेडी एजुकेटेड हुन्छ होइन, त्यो ग्रासरुटमा नै बच्चाहरूदेखि नै सिकाउँदै जानुपर्छ। र अर्को कुरो, जस्तो
माइनोरिटीहरूमा चाहिँ हामीहरू जस्तो बाई द वे माइनोरिटीको पनि फेरि डिफिनेसन वियर छ कि एउटा सानो काममा चाहिँ म माइनोरिटी यस्तै के कुरा गर्दाखेरि यु हेभ टु बी हिस्पानिक अर अफ्रिकन अमेरिकन उनीहरू चाहिँ माइनोरिटी हुनु पऱ्यो यु आर नट माइनोरिटी माइनोरिटी हुन पनि मेजोरिटी हुनुपर्छ अनि मात्रै त्यो माइनोरिटी हुन्छ मेजोरिटी नभएको माइनोरिटी माइनोरिटी हुँदैन कि त्यो अर्को हुन्छ पहिला माथि पुगेर फेरि झर्नु पऱ्यो एक्ज्याक्टली माइनोरिटीहरूको मेजोरिटी हुनु पऱ्यो कि अनि मात्रै माइनोरिटी भ्यालिड हुन्छ अनि भनिसकेँ मैले त्यही त यो यो सेन्ससको पनि यो चाहिँ हामीले हाम्रो माइनोरिटीको मेजोरिटी देखाउनलाई पनि माइनोरिटीमा चाहिँ क्वालिफाई हुनलाई पनि हाम्रो मेजोरिटी देखाउनु पर्छ है भन्न खोजेको कि मैले सेन्सस नभएको छैन भने अझै पनि गर्नु होइन त्यही त मेजोरिटीको लागि पनि यो सेन्ससमा सहभागी हुनुपर्छ भन्ने यहाँ एउटा सन्देश पनि हामीले छोड्यौँ एक्ज्याक्टली इन्द्र सर अब यहाँ त अब दिग्गज भएको नाताले बौद्धिक व्यक्तित्व भएको नाताले यहाँले जे बोल्नुहुन्छ सठिक थोरै बोल्नुहुन्छ तर अर्थपूर्ण ढङ्गले बोल्नुहुन्छ जस्तो कि यो उद्देश्य के का लागि भन्ने कुरा पनि आयो यिनीहरू किन यसो गरिरहेछन् भन्ने कुराहरू एउटा रङ्गभेदले चरम एउटा सीमा नागेपछि यो खालको आक्रोश यो खालको चाहिँ गतिविधि हुनु स्वाभाविक हो भन्ने कुराहरू पनि हाम्रो विभिन्न स्रोत व्यक्तिहरूबाट आयो अब यो व्यवस्थापन हुने कुरामा तपाईँलाई पनि अघि सोधेँ मैले जस्तो अब यिनीहरूको अहिले जुन गतिविधि देखिएको छ जस्तो इन्द्र सरले भन्नुपर्दाखेरि यो गतिविधिको माग के हो त यिनीहरूले के खोजिरहेका छन् र के भयो भने यो शान्तिपूर्ण रूपमा चाहिँ यो अवतरण हुन्छ त अब माग त अब उहाँ डाक्टर साहबले दैनिशजीले भनिसक्नु भएको छ अब त्यो अब के अरे त्यो सबै माइनोरिटीलाई इक्वल नाममा चाहिँ इक्वल इक्वल राइट अमेरिका भनेको छ अपर्च्युनिटी भनेको छ अनि त्यो इक्वल राइट चाहिँ सबैले पाइरहेको छैन अब डोमिनेन्ट वाइट डोमिनेन्ट पक्कै पनि छ देखिरहेकै छ सबैले अब त्यो त्यही कारणले चाहिँ यो सबैले चाहिँ पर्खिरहेको समय पर्खिरहेको अनि अब अहिले अचानक त्यस्तै निस्केपछि सबैले चाहिँ त्यही मागमा चाहिँ पछि लागेको होला त्यसको लागि अब त्यो जुलुस उड्यो धेरै खोतलेर भनिसक्नु भएको छ त्यसै डक्टर चुडामणीले पनि भनिसक्नु भएको छ यो आजको भोलि अथवा हिजोको आजै यो खालको चाहिँ माग पुर्याउने अथवा त्यो समानताका चाहिँ दस्तावेजहरू तयार पारेर चाहिँ इम्प्लिमेन्ट जाने भन्ने कुरा असम्भव छ यो लाग्न सक्छ वर्षौँ वर्ष तर अहिलेको गतिविधि हेर्दाखेरि अमेरिका त भोलि सकिला जस्तो लागिसक्यो हामीलाई किनकि यो चाहिँ होइन यो वास्तविक कुरो पीडा त भोग्न थाहा हुन्छ नि होइन त्यही कारणले यहाँलाई चाहिँ के यिनीहरूले के भयो भने चाहिँ व्यवस्थापन होला जस्तो लाग्छ भन्ने मात्रै बुझ्न खोजेको यहाँ एउटा चाहिँ भेटरान एउटा चाहिँ कम्युनिटी लिडर भएको नाताले अब होपफुल्ली त्यो त्योसम्म त नपुग्ला भनेर सोध्छु म अब त्यो जहाँसम्म लाग्छ अब यो चाहिँ अब इन्डिपेन्डेन्ट नेगोसिएटरहरू जम्मा गरेर स्टेट बाई स्टेटमा कन्फरेन्स गरेर अब गभर्नर बाई गभर्नर होइन त्यस्तोहरूलाई त्यस्तोहरूमा चाहिँ कन्फरेन्स गरेर खोजी तलास इन्भेस्टिगेसन गरेर त्यो रङलाई रङ राइटलाई राइट भनेर चाहिँ सुधारेर ल्यायो भने सल्युसन हुन्छ होला सल्युसन अब त्यो हरेक प्रब्लममा सल्युसन सम सल्युसन त पुग्नै पर्छ होइन अनि अब त्यो कारणले चाहिँ सल्युसन अब राम्रो सल्युसनको लागि त सायद त्यही गर्नुपर्ने हुन्छ होला अब त्यो त कसैले सोचिरहेको पनि होला तर अहिलेको लिडरसिपले चाहिँ त्यो सल्युसन खोजिरहेको जस्तो लाग्दैन अहिलेको लिडरसिप लिडरले चाहिँ त्यो खोजेको जस्तो लाग्दैन त्यसले त उसको त इन्द्र सरले भनिदिनु पर्यो यो यो यस्तै लम्बियो भने त यसले त ठुलो एउटा चाहिँ भयावह परिस्थिति निम्त्याउन सक्छ किनकि यसले आर्थिक अर्थतन्त्रदेखि लिएर तपाईँको मानवीय अनि सामाजिक तपाईँको जनजीवनलाई नै यसले चाहिँ तहस नहस पार लगाइसकेको छ भने अब नेतृत्व पङ्क्ति नेतृत्व वर्ग चाहिँ यसलाई आँखा चिमेर बस्छ भने समाधान कसरी हुन्छ त अब अहिले जनताहरू रगत पग्लेर उम्लेर बाटोमा सडकमा लाग्दैछ अब सल्युसन त अब यो अब आज कति एक हप्ता कति भयो अब यो अब महिनौ वर्षौँ त पक्कै पनि जान्दैन होला अब केही यो अब एक दुई हप्तासम्म पनि यस्तै चलिरह्यो भने त केही न केही सल्युसन त खोज्छ होला सरकारले खोज्नु पर्यो नि
सरकारले खोज्नु पर्यो नि त. अब हामी जस्तो इन्डिभिजुअलले त हाम्रो त एक थुक कहाँ जान्छ, कहीँ पनि जान्दैन. दिनेशजी, अब यो हामीले यसको उपज, यसको सिर्जना मुहान के हो भन्ने कुरा सबै कुरा खोतल्यौँ. अब यो यहाँ देख्नु भएको छ, यहाँ त अब अझ धेरै हेर्नुहुन्छ, ती ब्लगदेखि लिएर ती न्युजहरूदेखि लिएर ती टेलिभिजन सबै हेर्नुहुन्छ. के भयो भने अब व्यवस्थापन हुन्छ त, हामी यो समस्यालाई उजागर गर्यौँ, समस्या यो भन्ने हामीले पनि गर्यौँ. अब यहाँनिर एउटै कुरा छ, अब सबैभन्दा अहिले अहिले अब यो सबै कुरा रेसिजमै हटाइहाल्ने भन्ने माग मान्छेहरूको भए पनि यो सम्भव कुरा भएन. अहिले एउटै कुरै एउटै मात्र कुरा के हो भने न्याय दिने कुरा. यहाँ समस्या के देखिन्छ भने अमेरिकामा जति पुलिस ब्रुटालिटी हुन्छ, जति पुलिसको दम्भ पुलिसले जति ज्यादती गर्छ, पुलिस समातिन्छ, उसको जागिरी जान्छ, केही समयमै ऊ धरोटी छुट्छ अनि अर्को काउन्टीमा गएर जागिरी गर्छ. अमेरिकामा एउटा समस्या, अमेरिकामा पुलिसहरू पुलिसिङहरू जब गर्नेहरूले पुलिसको ब्रुटालिटी केसमा त्यस्तो धेरै पुलिसहरू त्यहाँबाट छुटेर केही समयमा छ सात महिनामा उनीहरू अब फेरि यहाँ व्हाइट कम्युनिटी कुरा आएर फेरि व्हाइट ब्ल्याक माइनोरिटी मेजोरिटीकै कुरा आउँछ. उनीहरूसँग पैसा हुन्छ, उनीहरूले ल इन्फोर्समेन्टदेखि लिएर लयरहरू जस्टिस सिस्टमलाई इम्प्याक्ट पार्छ. उनीहरूको लयरहरू उनीहरू एकदमै वेल डिफेन्डेड लयरहरू हायर गर्छ होइन, उनीहरूसँग सबै कुरा छ. त्यो ठ्याक्क माइनोरिटीसँग उनीहरूसँग राम्रो लयर पनि हुँदैन, केही हुँदैन. उनीहरू त्यहाँ फेरि उनीहरू केही समयपछि त्यहाँबाट छुट्छ, अर्को काउन्टीमा गएर जब गर्छ अनि उनीहरूको त्यसरी दिनचर्या चलिरहेको छ. पुलिसिङहरूलाई पुलिस ब्रुटालिटी केसमा खासै कारवाही भएको घटना त्यति देखिँदैन अमेरिकामा. र अब यसको एउटै कुरा त्यही हो, न्याय दिने कुरा. यो न्याय दिएपछि बिस्तारै मत्थर हुन्छ होला, र पोलिटिकल लिडरसिपले अलिकति सुझबुझ अपनाएको खण्डमा पनि यो धेरै ध्वंसात्मक बन्दैन. किनभने अहिले त कस्तो देखियो भन्दा पोलिटिकल लिडरसिपले ठ्याक्कै प्रोटेस्टरहरूको काउन्टर आर्गुमेन्ट गर्ने, उनीहरूको कुराको ठ्याक्कै उल्टो गर्ने, तिमीहरू जब लुटिङ स्टार्ट हुन्छ सुटिङ स्टार्ट हुन्छ भन्ने खालको त्यस्तो अलिकति अभिव्यक्तिहरू आइरहेको सन्दर्भले गर्दा स्थिति अराजक भएको हो. तर पोलिटिकल लिडरसिपले यसलाई सुझबुझ अपनाएमा यसलाई नियन्त्रण गर्न सक्छ, र अमेरिकाको यो जस्टिस डिपार्टमेन्टले यो केसलाई अलिक सिरियसली लिएर अब अभियुक्तहरूलाई दण्डित गर्ने काम एउटा कुरा भन्दैन. तपाईँ अब अलिकति बेसमै अब बसेर कुराकानी गर्दाखेरि के भयो भने चाहिँ यो अवतरण हुन सक्ला भन्ने. अब अहिले तत्काल त्यही हो, अब यो अब यहाँ कुरा समस्या प्रोटेस्टरहरूको अहिलेको त्यो ठुलो असन्तुष्टि के हो भने, एक त उनीहरू समातिए, समातिसकेपछि पनि उनीहरूलाई कारवाही गर्ने केसमा त्यहाँ मिनिसोटाको जस्टिस डिपार्टमेन्ट, त्यहाँको एटर्नी जनरल र को एटर्नी जनरल जनरलदेखि लिएर त्यहाँको पुलिस डिपार्टमेन्ट, त्यसपछि गएर अमेरिकाको जस्टिस डिपार्टमेन्ट, एटर्नी जनरलको कुरा पनि कन्फ्लिक्टिङ कुराहरू छ. सबैको एकनाशको कुरा छैन. कोही अलिक डिफेन्ड पारामा, कोही सफ्ट गर्ने, अलिकति सफ्ट कर्नरको रूपले हेरिरहेको, कोही चाहिँ हार्स लाई पनिसमेन्ट गर्नुपर्छ भन्ने खालको एकदम कन्ट्राडिक्टरी छ. त्यसमा फेरि ट्रम्प एडमिनिस्ट्रेसनको अब ट्रम्पको पोलिटिकल उनले प्रोटेस्टरलाई एकदम काउन्टर आर्गुमेन्ट गर्ने, उनीहरूलाई उनीहरूको विरुद्धमा जाने खालको गतिविधिहरूले अलिकति आशंका जगाएको. र सबैभन्दा यसको एउटै उपाय हो, त्यो घटनाक्रमका दोषीहरूलाई चाँडोभन्दा चाँडो एकदम ऱ्यापिडली यसको प्रोसेसमा लिएर यसलाई एउटा छिनोपानो गर्ने, र पोलिटिकल लिडरसिपले अलिकति सबैलाई अलिकति शान्त हुने खालको अभिव्यक्तिहरू दिने र अलिकति यसको एप्रोच गर्न थालेपछि यो घटना धेरै अगाडि नजाला. अभियसली पोलिटिकल लिडरसिप यो कन्ट्रीको लिडरसिप उनीहरूसँगै छ, अभियसली सबै कुरा गरेर पोलिटिक्स नै ठोकिन्छ. डाक्टर चुडामणि, अब हामी कार्यक्रम अन्तमा आइपुगेका छौँ. हामीले एउटा चाहिँ एउटा वास्तवमा ग्रासरूटमा भइरहेको अहिलेको गतिविधि, जसलाई हामी विध्वंसात्मक गतिविधि या भनौँ हिंसक गतिविधि पनि भन्छौँ, यो रेसिजमको सवालमा होस् अथवा हत्याको सवालमा होस् अथवा रङ्गभेदको सवालमा किन नहोस् अथवा सामाजिक एउटा जीवनशैली र त्यसले अपनाएको जीवनशैलीको सन्दर्भमा किन नहोस्, जसले भए पनि अमेरिका भनेको विश्वको उत्कृष्ट एउटा सामाजिक सुरक्षासँगै मानव अधिकार भएको देश पनि हो, र यहाँ यो प्रकारको गतिविधि हुन्छ भने अहिले विश्व जगतले अहिले पनि भन्नुभयो, यहाँले विश्व जगत हाँसिरहेको छ अमेरिका देशले भन्नुभयो. हामी यति कुरा गरिरहँदाखेरि यो गतिविधि भोलिका दिनमा कर्फ्यू पनि लगाइएको छ अमेरिकामा, सम्भवतः कर्फ्यू लगाइएको, अब यहाँहरू सबैलाई सम्भवतः यो पहिलो अनुभव होला. इन्द्र दाईलाई के छ, यो कर्फ्यू पहिलोपटक लगाइयो अथवा तपाईँले कुनै कर्फ्यू भोग्नु भयो योभन्दा अगाडि? यो कर्फ्यू चाहिँ फर्स्ट टाइम याद छ मलाई. अब योभन्दा पहिले मैले कर्फ्यू
कर्फ्यू भनेको अब सानो सानो त्यो घटना एरियामा हेरेर कुनै सिटीमा भयो होला यो अब त्यो त्यो कुनै योभन्दा पहिले पनि कलर पर्सन चाहिँ किल भएको छ होइन पुलिसम्यान कता कता आई मिन पुलिस पुलिसको हातमा किल भएको छ अनि त्यो त्यो ठाउँ ठाउँमा चाहिँ भयो होला अहिले चाहिँ अब अहिले चाहिँ अब धेरै सिटीमा भएको छ त्यो कारणले अहिले अहिलेको चाहिँ अलगै यो यो चाहिँ फर्स्ट टाइम कर्फ्यू भनेको दिउँसो सिटीतिर कतातिर हुन्छ अब अहिले त यहाँ राति राति जहिले पनि 8 बजे कर्फ्यू भन्न थालिसक्यो यो भोगेको थिएन मैले यहाँ अब जस्तो फ्लोरिडामा हुनुहुन्छ फ्लोरिडामा पनि त्यो खालको गतिविधि छ त्यहाँ अहिले लगभग मैले अहिले पनि सुरुवात नै भने अमेरिकाको सम्पूर्ण राज्यहरूमा यति बेला विभिन्न विरोधका घटना प्रदर्शनहरू भइरहेका छन् तोडफोडहरू त्यसै गरी त्यहाँका गतिविधिहरू उत्सृङ्खल भइरहेका छन् यो नियन्त्रणका लागि मैले जुन प्रश्न दिनेशजीलाई गरेँ तपाईँ एउटा विद्वान भएको नाताले के उहाँहरू यसरी उत्रिनु भएको छ सरकार आफ्नो वेबाट आफ्नो ढङ्गबाट अगाडि बढिरहेको छ के त्यस्तो नियो हुनसक्छ जसले यो व्यवस्थापन हुनसक्छ त्यही हो सरकार चाहिँ सरकार प्रेजिडेन्ट आफै सहित होइन सबै चाहिँ एउटा एक्ज्याक्टली होइन कसरी पनि कन्स्ट्रक्टिभ यो कस्तो भने काउन्टर एट्याक जस्तो उसले यसो गर यसलाई म यसरी पेल्छु भन्दा पनि एउटा कन्स्ट्रक्टिभ वेले अथवा कम्प्यासन वेले केही नभने बोल्न चाहिँ एउटा मान्छेको बोली नै सबै थोक हो कि त्यो अब बोल्ने सबै थोक यहाँले भन्नुभयो यहाँलाई मैले यहीँनिर एउटा शिष्य राख्न चाहे कि प्रेजिडेन्ट ट्रम्पले आफ्नो त्यो गल्ती सच्याएर यसलाई व्यवस्थापन गर्न सक्षम होला नि त त्यही त यो सम्भव देखिँदैन एटलिस्ट किनभने विगतको पास्टको पास्टको हिस्ट्री देखेर त्यो सम्भव देखिँदैन किनभने ट्रम्पको नियत ट्रम्पको त्यो एउटा जुन हाइपर छ नि अलिकति त्यो त्यो चाहिँ त्यो जन्मजातै त्यो हो त्यस कारणले त्यो चाहिँ युआर फायर्ड नीति गरेर अहिले यो प्रेजिडेन्ट भएर त्यो चल्दैन त्यो एप्रेन्टिसमा मात्रै चल्थ्यो होइन यहाँ त्यो चल्दैन कि त्यस कारण यहाँ भनेको कम्प्यासन अथवा कन्स्ट्रक्टिभ वेले अथवा सबै कुरो एटलिस्ट सुनेर आफू अलिकति डाउन किनभने प्रेजिडेन्ट प्रेजिडेन्ट अलरेडी प्रेजिडेन्ट छ अलिकति झुक्दैमा त्यो चाहिँ प्रेजिडेन्टभन्दा तल जाने भन्ने होइन कि उसले चाहिँ सबैलाई समेटेर अलिकति अलिकति लोयल हुन सक्यो भने अलिकति समाधान हुन सक्थ्यो जुन जस्तो यसले चाहिँ यो यस्तो खालको घटनाहरू हामीले देखिरहँदाखेरि यो रेसिजमको कुरा अथवा रङ्गभेदका कुरा अथवा ब्ल्याकका कुरा जब जे भए पनि यस्तो कुरा आइरहँदाखेरि हाम्रो समाज चाहिँ त्यो खालको वर्गबाट कतिको अछुतो छ अथवा कतिको त्यसमा चाहिँ भिजेको पाउनुहुन्छ होइन एकदम छ हेर्नुहोस् यो त्यो त ब्ल्याक मात्रै होइन हामी पनि ब्ल्याक नै हामी पनि त्यो त्यही भित्रै छौँ हेर्नुहोस् त्यो त्यो किनभने हामीलाई पनि त्यसमा म भनौँ न फ्लोरिडाको या फ्लोरिडा मायामी त बरु अलिकति डाइभर्स छ अलिकति माथि जानुभयो भने यहाँबाट चाहिँ 200 माइल अथवा ओर्ल्यान्डोदेखि अलिक छेउमा अथवा वेस्टर्न बिचबाट अलिकति मासतिर 100-200 माइलमा जाँदाखेरि त्यो सबै एरिया कस्तो हुन्छ भने तपाईँ छेउमा जानु नै सबैले अघि के अरे हाम्रो इन्द्रसरले भन्नु जस्तो होइन दिनेशले भनिसक्नुभयो हेर्दै यो त कहाँबाट एज इफ वी आर एन एलियन फ्रम अ डिफरेन्ट प्लानेट के मानौ त्यो आर यसले के पो गर्न आँटो भने जस्तो त्यो एकदमै छ यति रेसिजम छ होइन अलिक माथि अनि यो चाहिँ डाक्टर चुडामणि कुरा यस्तो कुरा किन बाहिर आउँदैन विश्व माझमा त अमेरिका भनेको समृद्ध मुलुक त्यहाँ स्वतन्त्रता छ त्यहाँ मानव अधिकारको चरम एउटा चाहिँ समस्याभूति छ भनिन्छ नि अल्टिमेटली त्यो 30% हो कि के हो भने अहिले ट्रम्प इन्टेन्सनली पनि ट्रम्प झुक्दैन किनभने नि उसलाई त त्यो 30% त आफ्नो हातबाट जान दिनु छैन नि त बाहिर ऊ अलिकति लोयल अलिकति उसले कम्प्यासन देखाउन थाल्यो अथवा अलिकति कन्स्ट्रक्टिभ वे जान थाल्यो भने त्यो 30%ले मन पराउँदैन उसले त त्यहाँलाई पेल्ने धम्क्याउने आफू ठुलो हुने हे युनर भनेर जुन जुन एग्रेसन छ नि त्यो एग्रेसिभ देखाउँदै त्यो त्यो जागरण त्यो चाहिँ अझ तातिरहेको हुन्छ कि अनि उसलाई चाहिँ आफू ठुलो उसले अर्काले वा या हि इज ग्रेट वा भनिदियो भने ऊ चाहिँ एकदम मख पर्ने खालको बिहेभियर क्या ऊ छ कि त्यस कारणले उसलाई आफ्नो त्यो ग्रास रुटबाट हटाउनु छैन त्यस कारणले उसले यो यो सल्युसन होला जस्तो एटलिस्ट मैले चाहिँ देखाएको छुइनँ यो अवस्थामा। अब हाम्रो डाक्टर साहबले भनेको कुरामा अलिकति थपिदिउँ है मैले अब मैले बुझेको अब मैले अब जस्तो यो पिसफुल प्रोटेस्ट र नन जस्तो भायोलेन्ट प्रोटेस्टको कुरालाई लिएर मैले केही समय अगाडि त्यो न्युयोर्क टाइम्समा आर्टिकलहरू पनि हेरेको थिएँ त्यहाँ त्यो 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 राइटरहरूको तर्क के थियो भन्दा यहाँ दुईवटा कुरा हुनसक्छ जस्तो ट्रम्पलाई ट्रम्पले अहिलेको सिचुएसनलाई अलिकति भायोलेन्ट बनाउन यसलाई अझ अराजक बनाइरहन खोजिरहेको देखिन्छ
किन भन्दा उनलाई यसले पोलिटिकल्ली रूपमा उनलाई बेनिफिट गर्न सक्छ. त्यो किन गर्छ भन्दा उनीहरूले पछिल्ला केही 1960 1980 केही रिसर्चहरू उनीहरूले गरेका रिसर्चहरूलाई उनीहरूले त्यहाँ पस्किएका थिए. उनीहरूले के भनेका थिए भने जब जब यो रेसिजम माइनोरिटीको हक हक अधिकारका लागि लिएर जब मान्छेहरूले पिसफुल प्रोटेस्ट गर्छन् यसले जहिले पनि डेमोक्रेट पार्टीलाई सपोर्ट गर्छ. डेमोक्रेट पार्टीलाई जहिले पनि यसले फाइदा पुर्याएको देखिन्छ. तर जब त्यो पिसफुल प्रोटेस्ट भाइलेन्ट बन्न थाल्छ, लुटपाट हुन थाल्छ, चोरी डगैती हुन थाल्छ, त्यसपछि अमेरिकाको मेजोरिटी व्हाइट वर्गहरू चाहिँ यो पार्टीबाट टाढिन्छन्, रिपब्लिकनतिर नजिकिन्छन्. किन भन्दा यस्तो सबै लुटपाट हुँदा, चोरी घटनाहरू हुँदा, यस्तो अलिक भाइलेन्ट वातावरण बन्दा खैरीहरूले अथवा यहाँको व्हाइटहरूले सोध्छ अरे कि यो त हामी माथिको एट्याक हो, यो यिनीहरूको सिधै हामी माथि यिनीहरूको प्रहार हो भन्ने सोचेर उनीहरू त्यसै पनि अब डेमोक्रेट पार्टीलाई माइनोरिटीसँग नजिक पार्टी भनिन्छ, अब मेजोरिटी पार्टी अथवा व्हाइट बेस पार्टी भनेको रिपब्लिकन. त्यसले गर्दा यो पोलिटिकल्ली रूपमा बेनिफिट पनि हेरिरहेका हुन सक्छन् ट्रम्पले. होइन अब मैले चाहिँ आफ्नो कुरा भन्दा पनि मैले तपाईँलाई सोध्न चाहे कि यो यस्तो खालको घटनाक्रमले जुन देखिएको छ यो घटनाक्रमले ट्रम्पलाई फाइदा पुग्ला त. अब यो हेर्नुहोस् अब यो यो अब अहिलेको सिनारियो डिफ्रेन्ट छ. कोभिडको यस्तो कोभिडले तहस नहस बनाएको छ होइन. कोभिडको केसले सायद मलाई लाग्छ ट्रम्पको पोसिबिलिटीलाई धेरै नै न्यून गरिदिएको होला सायद. किनभने अब संसारको यत्रो समृद्ध मुलुक, यत्रो यत्रो मेडिकल फेसिलिटिजहरू भएको देशमा यत्रो मान्छेहरू 100,000 मान्छेहरू मर्ने भनेपछि न्युयोर्क सिटीमा यहीँ 30-35,000 कति 27,000-28,000 29,000-30,000 मान्छेहरू मरे, जबकि यही पपुलेसनको हारारीको हङकङमा जम्मा 4 मान्छे मरेछ. भनेपछि उनीहरूले कसरी एप्रोच गरे, यहाँ कसरी एप्रोच गरे, यहाँको लिडरसिपले के गर्यो, उनीहरूले के गरे भन्ने कुरा त स्पष्ट भयो. त्यसले गर्दा यो सिचुएसनमा यो ट्रम्पको क्यालकुलेसन हुनसक्छ होइन, अथवा उनीहरूको उनका रणनीतिकारहरूको स्ट्राटेजी हुनसक्छ. किनभने यसले चाहिँ व्हाइट कम्युनिटीलाई अलिकति मजबुत बनाउने, युनाइट गराउने र अलि रिपब्लिकनसँग नजिक्याउने खोज्न सक्छ यसले होइन. तर अब चुनाव यसै हुन्छ भन्न त सकिँदैन. म चाहिँ अब यसै भइहाल्ला भनेर ठोकुवा गर्न चाहिँ अब सक्दिनँ. किनभने प्रेडिक्सन गर्न सकिँदैन. म इन्द्र सर निम्त्याउँछु. अब इन्द्र सर, अब हामी कार्यक्रमको अन्तमा आइपुगेको छ. अन्तमा यहाँलाई त्यस्तो केही भन्न मन लागेको, विशेष गरी मैले एउटा कुरा सोध्न चाहेको यहाँलाई अझ एउटा कुरा के भने, यहाँ नेपाली कम्युनिटीसँग धेरै भिज्नु भएको छ र अझ कति नेपालीहरू अब यो कोभिड सकिएपछि अमेरिका आउँला भनेर बस्नु भएको छ र यो अब हामी यो कोभिड-19 यो लकडाउनमा बस्दा बस्दै थकित भएको, फेरि यो अहिले पछिल्लो समयको यो गतिविधिले फेरि अर्को एउटा घरमा बस्नुपर्ने बाध्यता आइपरेको छ. यस्तो अवस्थामा जस्तो अब नेपाली कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरू जो एकदमै प्रभावित क्षेत्रमा, अहिलेको यो आन्दोलनको प्रभावित क्षेत्रमा बस्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? नेपालतिरबाट यहाँ आउनेहरूलाई, आउनेहरूलाई के भन्न चाहन्छ? यहाँ बसेका दाजुभाइहरूलाई कसरी सुरक्षित रहन आग्रह गर्नुहुन्छ? अब यहाँ बस्ने दाजुभाइ छिमेकी सबैलाई अब आफ्नो सुरक्षित आफ्नो अब त्यो त आफ्नो जिम्मेवारी अब अबसँगै छ, त्यो राम्रोसँग गर्नु होला. अब नेपालबाट आउने बाँकी आउनेहरूलाई त अब यति सबै राम्रोसँग व्यवस्था पुरा गर्यो भने आए राम्रो होला, नत्र भने यो सपनाको देश भनेर चिनिन्छ मात्रै, यहाँ आएपछि विपन्नको के हो के हो अब आलपत्र हुन्छ. त्यो माथि अहिले अब कोभिडको प्रब्लम छ, यो रायटको प्रब्लम छ. अहिले यहाँ आएर अब हतपत अब यहीँ हुने मान्छेहरू यहीँको अहिले हाम्रो कम्युनिटीको जनताहरूलाई त फेरि अब काम गर्नु त सुरै गरेको छैन, फेरि रिहायर गरेकै छैन. अब यो अब आउने समयमा चाहिँ रिहायरिङको सिस्टमले के गर्छ, हाम्रो कम्युनिटी त अनसर्टेन्टी छ. अब पछि आउनेहरूलाई त एकदमै म चाहिँ भन्छु, सबै व्यवस्था पुरा नगरिकन चाहिँ नभएसम्म चाहिँ अलि समय लगाएर रोकेरै बिस्तारै आउनु भए राम्रो होला भन्छु म त. धेरै धेरै धन्यवाद यसलाई कार्यक्रममा सहभागिता जनाइदिनु भयो र एकदमै लामो समयको अनुभव र पछिल्लो समयमा देखा परेको एउटा गतिविधिलाई यहाँले चाहिँ संयोजित ढङ्गले प्रस्तुत गरिदिनु भयो. रूपान्तरण परिवार यहाँलाई एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्दछ र विशेष गरी म पनि इन्द्र सरलाई बिदा गरेँ. अब लास्टमा चुडामणि सरको लास्टमा त्यस्तो भन्नु केही छ भने प्लिज यहाँले भन्न सक्नुहुन्छ छोटो समय.
होइन डिस्कसन त धेरै नै भइसक्यो. अब हाम्रो तर्फबाट नि हामी यहाँ धेरै सङ्घ संस्थाहरू छ, सबै संस्थाहरूले पनि एउटा वक्तव्य भनौँ न यसको एटलिस्ट केही बोल दिएदेखि एज अ माइनोरिटीको बिहाफमा धेरैले गरिरहनु भएको छ. म आफै पनि यो नासियामा छु होइन, देखि लिएर अब नेपोलिसन अफ फ्लोरिडा म आफै निवर्तमान अध्यक्ष अहिले हामी मैले थाहा पाएबाट आइ नै रहेको छ. एटलिस्ट वक्तव्य निकालेर एटलिस्ट त्यसलाई सपोर्ट अलिअलि मात्र भए पनि पुसअप गरिदिन चाहिँ म अनुरोध गर्छु सबैजनालाई आफ्नो आफ्नो ठाउँबाट, र लेट्स पिस प्रिभेल भन्छ नि, त्यतिको लागि कामना गर्छु. धन्यवाद. तपाईँको जस्तो अब हाम्रो दाजुभाइ, मैले इन्द्र सर सोधेको दाजुभाइहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो प्रभावित क्षेत्रमा हुनुहुन्छ, अत्यन्त लस एन्जलस जस्तो ठाउँमा हुनुहुन्छ, त्यसै गरी मिनेसोटामा हुनुहुन्छ, त्यसै गरी न्युयोर्कको म्यानहट्टनमा हुनुहुन्छ, यस्ता उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब यो अब सरी मैले सरी अब मैले अब सरसर्ती हेर्दा अमेरिका एकदमै क्राइसिस टाइमबाट गुज्रिरहेको छ होइन, एउटा कोभिडको एउटा ठुलो क्राइसिस, त्यसपछि अहिले आएको एउटा यो जुन प्रोटेस्ट जसरी भायोलेन्ट रूप लिइरहेको छ, यसले एक खालको चिन्ता थपेको छ होइन. तर यो कुरामा हामी एउटै स्ट्यान्ड लिनुपर्ने, हामी सबैले, हामी सबै नेपालबाट जो जति हामी यहाँ भित्रियौँ, जसको नेपालमा जे जति ब्याकग्राउन्ड भए पनि, वी अल आर माइनोरिटी. हामी लिमिटेड स्किल, लिमिटेड इङ्ग्लिस, लिमिटेड एप्रोच भएका सबै कुराको हिसाबले हामी माइनोरिटी हो होइन. हामी यहाँ आउने बित्तिकै हामी हाम्रो छाला आजको आजै भोलिपल्ट गोरो भएर एकदम गोरे भइहाल्ने चाहिँ होइन. त्यसले गर्दा हामीले हाम्रो माइनोरिटी, अहिले जुनको माइनोरिटी हक हितमा कुराहरू उठिरहेको छ, यसमा हामीले स्ट्यान्ड लिनु जरुरी छ. हामीले हाम्रो संस्थाहरू, हामी आबद्ध भएको संस्थाहरूले यस्तो कुराहरूलाई, यस्तो कुराहरूमा आवाज उठाउनु जरुरी छ. किनभने यो जस्टिस एकदमै इम्पोर्टेन्ट कुरा हो. त्यसमा पनि हामी जस्तो माइनोरिटी वर्ग जो हामी फर्स्ट जेनेरेसन यहाँ आइरहेका छौँ, हाम्रो बच्चाहरू छ, उनीहरू बच्चाहरू भोलि स्कुलमा जान्छ, यो हामीले मात्र होइन, भोलि हाम्रो बच्चाहरूले पनि यो कुरा झेल्न नपरोस् कसैले पनि. किनभने अब कोही बच्चा अर्कै कलरको छ, अर्कै देखिन्छ भन्दैमा त्यसरी मान्छेलाई भेदभाव गर्ने कुराले गर्दा, हामी नेपालमा भएको भए हामीले अरू कसरी मान्छेलाई कसरी भेदभाव गर्दा अर्को मान्छे जसरी पीडित हुन्छ, त्यस्तै कुरा हो. हामी यहाँ आइसकेपछि हाम्रो सबैको सिनारियो एकै हो. त्यसले गर्दा हामीले यो कुरामा अलिक सजग रहनुपर्छ. हस् त, धेरै धेरै धन्यवाद. तपाईँले एकदमै यो बेसिक लेभलमा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने भाषामा यो कुरालाई प्रस्ताव दिनुभयो. त्यसै गरी डाक्टर चुडामणि खनाल फ्लोरिडाबाट हामीसँग जोडिनु भयो, हामी एकदम गौरवान्वित महसुस गर्छौँ हामीसँग जोडिनु भयो. मात्र त्यति होइन कि यहाँले आफ्नो भनाइहरू राखिदिनु भयो, विशेष गरी अहिलेको यो जातिवाद भनौँ या रङ्गवाद भनौँ या जेसुकै भनौँ, यो खालको अहिले आन्दोलन चलिरहेको छ, यो विषयमा यहाँले आफ्नो भनाइराखिदिनु भयो. त्यसै गरी भेटरन कम्युनिटी लिडर, त्यसै गरी सिटीसँग पनि एकदम सन्निकट रहेर काम गर्नुभएका इन्द्र तामाङ, यहाँले पनि आफ्नो भनाइहरू राखिदिनु भयो. यहाँहरू तिनैजनालाई म एकदम नतमस्तक भएर हार्दिक धन्यवाद ज्ञापन गर्दछु. र आगामी दिनमा यस्ता विषयवस्तुसँग जोडिएको खण्डमा यहाँहरूसँग अन्तर्क्रिया गर्ने एउटा जमर्को पनि गर्नेछु. अहिले भने हामी यो कार्यक्रमबाट बिदा माग्छौँ र सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. आजका स्रोत व्यक्तिहरू एकदमै मभन्दा धेरै एउटा गहकिला र धेरै जान्ने बुझ्ने र सम्बन्धित क्षेत्रका विज्ञ हुनुहुन्छ, उहाँहरू तिनैजनालाई म एकदम धन्यवाद ज्ञापन गर्दछु. र रूपान्तरण हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहुने आग्रह गर्दछु. र अघिल्ला कार्यक्रमहरूमा हामीले जे जसरी समाज र समुदायका विविध विषयवस्तु उठाएको थियौँ, त्योभन्दा अलिकति फरक विषयवस्तुमा आज हामीले कुराकानी गऱ्यौँ, अमेरिकाको सन्दर्भलाई लिएर यो विषयमा प्रतिक्रिया हामीले अपेक्षा गरेका छौँ. हवस् त, आजको यो रातमा हामी यहाँहरूसँग बिदा माग्छौँ. अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुनेछ. हाम्रा तिनैजना स्रोत व्यक्तिसँगै म अकुर लिटेल बिदा माग्छु. नमस्ते. यहाँलाई पनि धेरै धेरै धन्यवाद.